हजुर, म तपाईँहरूलाई नि एउटा कुरा गर्छु ल, के भने नि फेसबुकको बारेमा के, मैले पनि एउटा एकाउन्ट बनाएको थिएँ कि फेसबुकको, फेसबुक खोल्ने बित्तिकै मेरो त्यो यस्तो गरेको फोटो हालेको थिएँ, कस्तो रिक्वेस्ट आएको आइआएको आइपो गर्दो रहेछ त। तपाईँले पनि फेसबुक खोल्नु भएको छैन भने खोलिहाल्नु चाहिँ, केटी भन्ने बित्तिकै केटाहरू हुरुक्कै भएर मर्न खोज्दो रहेछ। मैले फेसबुक एकाउन्ट बनाएको आमामामामामामामा हो, के साह्रो विधि रिक्वेस्ट आएको आई आएको आई आएको आई, फेसबुक खेल्नै हुँदैन मोबाइलमा, त्यो मेसेन्जर त फोन आएको आई आएको आई आएको आई, भ्याइ नभ्याइ हुन्छ हो। कहिले कसैले भन्छ हाई भन्छ, कसैले गुड मर्निङ भन्छन्, कसैले गुड इभिनिङ भन्छन्, अनि कस्तो भने नि मलाई त यो केटीको फेसबुक बनाउने बित्तिकै आमामा एकै दिनमा 5,000 मेरो फ्रेन्ड पो भएको त, मैनी त कसैले रिचार्ज हालिदिऊ पो भन्छन् त, कसैले तिमी सिङ्गल हो कि बिहे गरेको भन्छन्, उत्तर दिँदा दिँदा म त हैरान, फेसबुक खोल्नु हुँदैन, फोन आइहाल्छ कि, घरमा बुढो छ कि मलाई त थाहा पाउँछन् भनेर कस्तो डर लाग्छ, खाली फेसबुक खोल्यो कि फोन आएको आयो म्यासेन्जरमा नि, कसैले भन्छ हाई डार्लिङ भन्छ, कसैले हेलो भन्छ, कस्तो नबोलेको हौ, किन रिसाएको हो भन्छन् हौ, चिन्नु नजान्नु घचेडी माग्नु, कहाँको मान्छे को म को ऊ, कस्तो यो फेसबुक भन्ने जिनिस पनि कस्तो हौ, मेसेन्जरमा फोन आएको है, कालोले पनि हाई भनेको छ, गोरेले पनि हाई भनेको छ, तिग्रेले पनि हाई भनेको छ, लुतेले पनि हाई भनेको छ, म त हैरान, कसलाई हाई भन्नु कसलाई बाई भन्नु, यो फेसबुक आएपछि त नि आमामामामा घरमा डिभोर्सै होला जस्तो भइरहेछ कि, यो कुरो चाहिँ कसैलाई नभन्नु है, मेरो बुढोलाई पनि नसुनाइदिनु ल, किनकि फेरि बुढोले थाहा पायो भने त नि ठाउँको ठाउँ डिभोर्स हानिदिन्छन् है, ल फेसबुक चलाउनु मेसेन्जर चलाउनु, तर जथाभावी त्यो रिक्वेस्ट आउँछ नि जस्तो पाकेको त्यसको मान्छेको हेरेर चिनेर मात्रै एक्सेप्ट गर्नु है। अनि नि अर्को कुरो म के भन्छु भने नि, हरेक बुढाहरूलाई म के भन्छु भने, बुढीहरूलाई फेसबुक चलाउन नदिनु नि, फेरि फेसबुक चलाउन दिनुभयो भने तपाईँको जीवन बर्बाद हुन्छ। आमामामा कतिजना एकैछिनमा 5,000 रिक्वेस्ट आउँछ, एकैछिनमा केटा साथीहरू कति कति, हाम्रो बुढोलाई त एउटा फेसबुक आइडी केटाको फोटो हालेर बनाएको, एउटै रिक्वेस्ट आउँदैन केटीलाई त, आमामामा हो आमा। हजुरहरूलाई थाहा छ तपाईँले फेसबुक चलाउनु भएको छ कि छैन, भने धेरै होसियार रहनु है, यो वास्तविक जीवनमा नि
एउटै साथी छैन कि, तर यो फेसबुक मेसेन्जर खोलेपछि साथी त कति भए बुढाले थाहा पाउँछन् कि भनेर मैले नि लुकेर चलाएको छु। कति कहाँ कहाँ देश विदेशदेखि लिएर कति छन् मेरा साथी। फेसबुक खोलेपछि नि कति चाती हुँदो रहेछन्। तपाईँलाई यो भिडियो मन पर्यो भने नि लाइक कमेन्ट सेयर गर्नुहोला, मन परेन भने म अर्कोचोटि आउँदिनँ है। अहिले नै बाई बाई भन्छु ल।